आज हामी नेपालको राजनीतिक इतिहासमा पहिलो पटक लोकतन्त्रको निमित्त आवाज उठाउँदा, नेपालको राजनीतिक इतिहासमा पहिलो पटक नेपालमा सबै धर्म मान्ने मान्छेहरूले बराबरी आस्था राख्न पाउनुपर्छ, त्यसको निमित्त धर्मनिरपेक्षताको व्यवस्था हुनुपर्छ भनेर पहिलोचोटि यो मुलुकमा आवाज दिने व्यक्ति, सँगसँगै यो देशमा एकल केन्द्रीकृत शासन पद्धति र व्यवस्थाले यो देशको ग्रास लेभलमा रहेको अथवा स्थानीय तहको जनताहरूको अधिकार सुनिश्चित गर्न सकेन, स्थानीय तहको गरिबको झुपडीभित्र भएको त्यहाँको चाहिँ वेदना र पीडाहरू, त्यो व्यथाहरू यो देशको राज्यको मूलधारसम्म आउन सकेन। यसको निमित्त यो देशलाई प्रान्तीयतामा लानुपर्छ भनेर प्रान्तीय संघीयताको निमित्त आवाज उठाउने पहिलो व्यक्ति मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको हामी 87औं जन्मोत्सव कार्यक्रम चाहिँ अहिले सभ्य र भव्य रूपमा देशभरिबाट मनाइराखेको अवस्था छ। त मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भनेको दुईवटा युक्ति सदाबहार रूपमा हाम्रो मनभित्र चाहिँ एउटा खालको दिशाबोध गर्नको निमित्त हाम्रो मस्तिष्कभित्र गाडिएर बसेको छ। उहाँले सधैँभरि भन्नुहुन्थ्यो जीवन के हो भन्ने प्रश्न गर्ने बित्तिकै डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो जीवन भनेको मान्छे जन्मिसके पछाडि नमरुन्जेलसम्म अथवा मान्छेको जन्म र मृत्युको बीचमा हुने जति क्रियाकलाप छ त्यो क्रियाकलाप नै जीवन हो। कति मान्छेहरू चाहिँ कसरी मर्छन् त भन्दा मान्छे जन्मेर मृत्यु नहुन्जेलसम्म उसले जति क्रियाकलाप गर्छ मरिसके पछाडि ऊ सदाको लागि मरेर जान्छ। तर संसारमा यदा कता एउटा दुईटा यस्तो मान्छेहरू पनि जन्मिन्छन्, त्यो मान्छे भनेको जन्म र मृत्युको बीचमा उसले गरेको जुन गतिविधि छ, जुन क्रियाकलाप छ, त्यो क्रियाकलापले चाहिँ उसलाई कहिले पनि नमर्ने एउटा अमर र अजर बनाउँछ। त्यस्तो मान्छे चाहिँ थोरै मान्छे मात्रै हुन्छ भनेर यो संगठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो। आज डाक्टर गोपाल गुरुङज्यूको जीवनको परिभाषा अनुकूल उहाँलाई आज हामीले सम्झिराखेको अवस्था हो। आज डाक्टर गोपाल गुरुङज्यूको भौतिक शरीर तपाईँ हाम्रो बीचमा नभए तापनि हामी गोपाल गुरुङलाई किन सम्झिराखेका छौँ त भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले उहाँ जन्मेर नमरुन्जेलसम्म उहाँले गर्नुभएको जुन क्रियाकलाप थियो, उहाँले गर्नुभएको जुन कार्य थियो, उहाँले गर्नुभएको जुन काम थियो, त्यो कामले चाहिँ डाक्टर गोपाल गुरुङज्यूको भौतिक शरीर ढले पनि उहाँको विचार कहिले पनि ढल्न हुँदैन। डाक्टर गोपाल गुरुङज्यूको शरीर माटोमा मिले पनि उहाँको विचार र सिद्धान्तहरू चाहिँ यो संसारमा कहिले पनि विलय हुनु हुँदैन भन्ने एउटा उद्देश्यको सहित चाहिँ आज हामीले डाक्टर गोपाल गुरुङज्यूको 87औं जन्मोत्सव चाहिँ मनाइराखेको अवस्था छ। डाक्टर गोपाल गुरुङज्यूले भन्नुहुन्थ्यो वास्तविक नेता भनेको चाहिँ एउटा विशाल चट्टानबाट चुइटिएर खसेको ढुङ्गाको टुक्रा जस्तै हो। उसले जत्तिकै रोग भोग र शोक चाहिँ सहन सकेको हुनुपर्छ अथवा सिकेको हुनुपर्छ, तर एउटा असल नेता भनेको त्यो विशाल चट्टानबाट चुइटिएर खसेको ढुङ्गाको टुक्रा जस्तै हो। उसको निमित्त घर परिवार पनि उसको साथमा नहुन सक्छ, उसको छर छिमेक उसको साथमा नहुन सक्छ, उसको आफन्त नातागोता उसको साथमा नहुन सक्छ, उसको साथी भाइ र सङ्गी पनि उसको साथमा नहुन सक्छ। त्यो कसैको साथ नपाए तापनि यो वैचारिक युद्ध र अस्तित्वको लडाईँ जित्नको निमित्त एउटा बाटो तय गरेर हिँड्ने मान्छे मात्रै वास्तविक रूपमा एउटा सच्चा नेता हो भनेर डाक्टर गोपाल गुरुङज्यूले भन्दै जानुभएको छ। हामी यसैलाई अब चाहिँ ग्रहण गर्नुपर्छ, यसैलाई प्रतिबद्धता जाहेर गर्नुपर्छ। हामी परिकल्पना गरौँ डाक्टर गोपाल गुरुङज्यूको जीवन सहज जीवन थिएन। त्यो कसको निमित्त भन्दा त्यो तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूको अधिकारको निमित्त। आज हामी समाजमा चाहिँ छाती चाक्लो पारेर शिर ठाडो पारेर बोल्न सक्ने एउटा परिवेश निर्माण भएको छ। आज हाम्रो देशमा आफूलाई मन नपर्ने बित्तिकै मलाई यो कुरा मन परेन भनेर आवाज उठाउन पाउने एउटा व्यवस्था आएको छ। यो कसको कारणले गर्दाखेरि आयो? हिजोको एउटा दर्दनाक काल हाम्रो आदरणीय आजको कार्यक्रमको विशेष अतिथि मेन लामा दाई हुनुहुन्छ, पञ्चायत व्यवस्था भोगेर आउनुभएको छ, फटाएर आउनु भएको छ। तपाईँ हामी करिब करिब यो रसुवा जिल्लाको आजको यो कार्यक्रममा उपस्थित हुने तपाईँ हामी प्राय धेरैजना युवा पुस्ता छौँ। तपाईँ हामीले के मात्रै भेट्यौँ भन्दा हामी कतिजनाले पञ्चायत व्यवस्था भेटेनौँ, के थियो पञ्चायत भन्ने कुरा हामीले अनुभव गर्न पाएनौँ। प्राय हामी धेरैजना बहुदल आइसकेपछि जन्मेको युवा साथीहरू र भाइ बहिनीहरू मात्रै मैले देखेको छु यो कार्यक्रममा। तपाईँहरू जन्मिँदाखेरि बहुदलमा जन्मिनु भयो, तपाईँहरू लोकतन्त्रमा हुर्किनु भयो। यो लोकतन्त्रलाई कार्यान्वयन गर्ने बेलामा तपाईँ युवा अवस्थामा अहिले चाहिँ हिँडिराख्नु भएको छ। पञ्चायत व्यवस्था सजिलो थिएन। तपाईँले एकचोटि फर्केर हेर्नुहोस् त, तपाईँको घरको बुवा आमालाई गएर एकचोटि सोधेर हेर्नुहोस् त। महामानव डाक्टर गोपाल गुरुङज्यूले यो सुरुवात गर्नुभएको जुन यो अभियान छ, यो अभियान सुरु गर्ने बेलाको परिवेश पनि यस्तो थिएन। आज हाम्रो कार्यक्रमको विशेष अतिथि मेन लामा तितुङ दाई हुनुहुन्छ, उहाँलाई नै सोध्नुहोस् हिजोको पञ्चायत व्यवस्थामा हाम्रो घरमा हाम्रो बाउआमाले तपाईँ हामीलाई तह लाउन सकेन भने पनि बाउआमाले तपाईँ हामीलाई के भनिदिन्थ्यो भने तिमीले मैले भनेको मानेनौ भने म पुलिस बोलाइदिन्छु भन्दाखेरि आफूलाई मनै नपरेको काम पनि बाध्य भएर गर्ने एउटा परिवेश थियो।
पुलिस भन्ने बित्तिकै हामी त्यति तर्सिन्थ्यौँ, किनकि पञ्चायत व्यवस्थामा भनेको एउटा व्यक्तिको हातमा, एउटा व्यक्तिको मुठीको हातमा यो देशको समग्र जनताको अधिकार कुण्ठित पारेर राखेको अवस्था थियो। त्यो दलदले भासबाट उम्काएर यो परिवेश निर्माण गर्नको निमित्त यही सङ्गठनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्नुभएको छ। मैले धेरै ठाउँमा भनेको छु, एकचोटि राजदरबारमा एउटा घटना घटेको थियो। राजा बेलुका सुते पछाडि भोलिपल्ट बिहानै दरबारमा राजा उठे पछाडि बाहिरको प्रकृतिमा के भइराखेको छ भनेर हेर्न मन लागेर राजा सुतेको दरबारको झ्यालको पर्दा हटाएर बाहिर हेर्दाखेरि राजाले बाहिरको प्रकृति देख्ला भन्दा राजाले बाहिर के देखेछ भन्दा एउटा कामीको अनुहार देखेछ। बिचरा कामी बिहान उठेर बेलुका छोराछोरीको पेट पाल्नको निमित्त मेरो छोराछोरी पाल्नुपर्छ भनेर झिसमिसेमा त्यो कामी चाहिँ उठेर काम गर्न दगुर्दै दगुर्दै जाने बेलामा, त्यो राजाको दरबारको अगाडिपट्टिबाट कुद्दै कुद्दै जाने बेलामा राजा उठेर यो दरबारको अगाडि प्रकृतिमा चाहिँ के छ, म चाहिँ राम्रो कुरा हेर्छु भनेर पर्दा हटाएर हेर्ने बित्तिकै उसले कामीको अनुहार देख्ने बित्तिकै राजाको चाहिँ मुड अफ भयो। त्यति बेला राजाको सेनापति हतार हतार आएर सोधे, महाराज तपाईँ बिहानदेखि छटपटाइ हुनुहुन्छ, चैनसँग बस्नु भएको छैन, तपाईँलाई के भयो महाराज भनेर सेनापतिले सोद्धाखेरि त्यति बेला राजाले जवाफ दिएर भनेको थियो, अरे हेर सेनापति, म आज बिहानै झिसमिसेमा उठेर बाहिरको सुन्दर प्रकृतिको दृश्य हेर्छु भनेर झ्यालको पर्दा हटाएको त कामीको अनुहार देखेँ, यसकारणले मेरो मुड अफ भएको छ। सेनापतिको निर्देशनमा सेना प्रयोग गरेर काम गरिराखेको, कसको लागि भन्दा छोराछोरीको लागि काम गरिराखेको कर्मचारी, एउटा काम गर्ने कामदार कामीलाई चाहिँ काम गरेको ठाउँबाटै उठाएर राजाको अगाडि ल्याएर उभ्याएर राखेको थियो। त्यति बेला त्यो उभ्याउने बेलामा कामीले भनेको थियो, महाराज म त मेरो छोराछोरीलाई भरे उसको चाहिँ भोको पेट टार्नको निमित्त, 2-4 पैसा कमाउनको निमित्त म काम गर्न गएको थिएँ, तपाईँले मलाई जबरजस्ती म काम गरेकै ठाउँबाट तपाईँको सेना प्रयोग गरेर चाहिँ उठाएर ल्याउन लगाउनु भयो, तपाईँले किन ल्याउन लगाउनु भयो भनेर कामीले सोद्धा नसोध्दै राजाले त्यति बेला के भन्यो भने, म आज बिहान उठेर दरबारको झ्यालको पर्दा हटाएर बाहिरको सुन्दर दृश्य हेर्छु भनेर हेर्न खोज्दा त कामीको अनुहार देखेको कारणले मेरो दिनभरि मेरो मुड खराब भयो, त्यस कारणले तँलाई सिद्धाउनको निमित्त मैले तँलाई चाहिँ समातेर ल्याउन लगाएको यहाँ भनेर चाहिँ त्यो राजाले कामीलाई भनेको थियो। त्यति बेला कामीले भन्थ्यो, महाराज हेर्नुहोस् त यो समाज कस्तो उल्टो दिशामा चलेको रहेछ, तपाईँको कस्तो व्यवस्था हो यो, कि तपाईँले बिहान दरबारको झ्यालको पर्दा हटाएर तपाईँले मेरो अनुहार देख्दाखेरि तपाईँको दिन बिग्रियो, दिनभरि तपाईँको मुड अफ भयो, तर महाराज त्यही ठाउँमा म आज काम गर्न बाटो हिँडेर जाँदै गर्ने क्रममा तपाईँले दरबारको झ्यालको पर्दा हटाउँदाखेरि मैले तपाईँको अनुहार हेर्दाखेरि, तपाईँले मेरो अनुहार हेर्दाखेरि मेरो दिन बिग्रियो महाराज, तर मैले तपाईँको अनुहार आज पहिलोचोटि देख्ने बित्तिकै मेरो त जिन्दगी सदाको लागि बिग्रिँदैछ महाराज, यो कस्तो खालको न्याय हो भनेर कामीले भनेको अवस्था थियो। यस्तो दर्दनाक व्यवस्था थियो यो मुलुकमा। त्यो दर्दनाक व्यवस्थाबाट उम्काएर आज तपाईँ हामीलाई मन नपरेको कुरा, मलाई यो कुरा मन परेन, यो कुरा चाहियो भनेर भन्न पाउने यो लोकतन्त्र भन्ने व्यवस्था ल्याउनको निमित्त यो देशमा पहिलोचोटि आवाज उठाउने व्यक्ति भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। लोकतन्त्रको निमित्त आवाज उठाएकै कारणले गर्दाखेरि गोपाल गुरुङलाई 3 वर्षसम्म भद्रगोल जेलभित्र हालिएको थियो। 1.5 फिट चौडाइ र 7 हात लम्बाइ भएको जेलमा चाहिँ उहाँले 1 महिनामा 1 छाक खाना खाएर 1 हप्तामा 1 चोटि पानी पिएर सङ्घर्ष गर्नु पर्यो। 3 वर्ष भद्रगोल जेलभित्र सङ्घर्ष गर्नुभयो। 5 वर्ष आफ्नै देशमा बस्न पाउनु भएन, भूमिगत जीवन जिउनु पर्यो, जीवनभर अनेकौं भुक्तमानहरू सहनु पर्यो। त्यो कसको निमित्त भन्दा हाम्रो निमित्त। राजा ज्ञानेन्द्रले डाक्टर गोपाल गुरुङज्यूको घरमा नै गएर गोपाल गुरुङको घरको सबै सामानहरू चाहिँ लिएर लाने एउटा परिवेश निर्माण भयो। उहाँले 5 वर्षसम्म आफ्नै मुलुकमा बसेर बाँची खाने एउटा परिवेश दिएनन् बाहुन छेत्रीहरूले। यो कठिन परिवेशसँग जुझ्दै लड्दै डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा यो लोकतन्त्र भन्ने एउटा व्यवस्था ल्याउनको निमित्त उहाँले गरेको सङ्घर्षको कारणले गर्दाखेरि आज यो ठाउँमा उभिएर तपाईँ हामी चाहिँ बोल्न सक्ने भएका छौँ। यदि गोपाल गुरुङले नलडिदिनु भएको थियो भने आज हामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार भएर होइन, कुनै राजनैतिक दलको कार्यकर्ता पिछल्लोको हनुमान भएर झन्डा बोकेर पछाडि पछाडि उफ्रिने दौडिने मात्रै हुन्थ्यो। तर आज हामी उफ्रिने दौडिने होइनौँ। आज आफ्नै अस्तित्वको निमित्त, आफ्नै अधिकारको निमित्त लड्ने ठाउँमा उभिने एउटा ठाउँ त डाक्टर गोपाल गुरुङज्यूले त्यो एउटा प्लेटफर्म निर्माण गरेर गइदिनु भयो नि। गर्वले तपाईँहरूले भन्नुभयो, हामीले जति मत पाए पनि हामी आतिएका छैनौँ। वास्तविक कुरा त्यही हो। एउटा सफल राजनीतिज्ञले के कुरा भुल्नु हुँदैन भने राजनीति गर्ने क्रममा उसले प्रक्रिया भन्दा पनि उसले मुद्दा चाहिँ कहिले पनि हार्नु हुँदैन। मुद्दा हारियो भने सदाको लागि हारियो, प्रक्रिया हारियो भने यसपालि प्रक्रिया बिग्रेला, अर्को पटक सुधार हामी फेरि लड्न सक्छौँ। तपाईँहरूले गर्व गर्नुभयो अघि
थोरै भोट पाए पनि हामी गर्व गरिराखेका छौँ। त्यो किन गरिराखेको छ? एकजना साथीले उम्मेदवार उठ्ने स्थानीय तहको उम्मेदवार एकजना साथीले मलाई भन्नुभएको थियो, सर यसपालिको स्थानीय तहको चुनाव लड्ने बेलामा म चुनाव उठेँ, चुनावमा भोट चाहिँ मैले मेरो आफ्नै 1 भोट मात्रै ल्याएँ भनेर भन्नुभएको थियो। तर 1 भोट ल्याएकोमा उहाँलाई हिन्ताबोध थिएन। उहाँले गर्वले के भनिदिनु भयो भने यो समाजको सबै मान्छेहरू यो देशलाई चाहिँ शरणार्थीहरूको मुलुक बनाउन लाग्दै गर्दाखेरि सर मैले चोर डाका र फटाहरूको पक्षमा भोट हालिन, मेरो आफ्नो भोट चाहिँ आफ्नै जमिनमा ल्याएर हाल्न सकेँ, त्यसैमा मैले चाहिँ गर्व गरेको छु सर भनेर भन्नुहुन्थ्यो। आज यो परिवेश, आज यो परिस्थिति मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले ल्याइदिनु भएको छ। अब यो देशको परिवेश यसै गरी चल्दै जाने हो। अघि मैले तपाईँलाई सुरुवातमा बताएँ, सबै मान्छे मरिसकेपछि सम्झना लायक हुँदैन नि त्यो। कति मान्छे जीवित छँदा पनि सम्झना लायक हुँदैन। तर संसारमा एउटा चाहिँ युगान्तकारी व्यक्तिहरू के हुन्छन् भन्दा मरेको कयौं वर्षपछि पनि सम्झिराखिन्छ। महामानव सिद्धार्थ बुद्धलाई हेर्नुहोस् न, आज 2555 वर्ष बितिसक्यो, तर बुद्धको दर्शन अझ झन्झन आधुनिक हुँदै गइराखेको अवस्था छ। बुद्धलाई झन्झन संसारले चिन्दै गइराखेको अवस्था छ। यो डाक्टर गोपाल गुरुङज्यूको दर्शन पनि त्यस्तै हो। यो कसले मात्रै पाउँछ भन्दा महान व्यक्तिहरूले, महामानवहरूले मात्रै त्यो परिवेश पाउँछन्, सबैले पाउँदैनन्। त्यो पनि फेरि त्यो महामानवहरूले किन त्यो परिवेश निर्माण गर्छन् त भन्दा हामी आम मान्छे भन्दा महामानवहरूसँग चाहिँ एउटा ज्ञानेन्द्रिय बेसी हुन्छ। हामी सामान्य मान्छेको शरीरमा जम्मा 5वटा ज्ञानेन्द्रिय हुन्छ, एउटा आँखा, एउटा कान, एउटा नाक, एउटा जिब्रो, एउटा छाला। हामी यो 5वटा कुराले मात्रै पत्ता लगाउन सक्छौँ। तर संसारमा जन्मिने महामानवहरूसँग 6औं ज्ञानेन्द्रिय पनि हुन्छ, जो आम नागरिकसँग, आम मानवसँग हुँदैन। त्यो 6औं ज्ञानेन्द्रियबाट देखेको कुरा चाहिँ यो समाज कहाँ जाँदैछ भन्ने कुरा पत्ता लगाउने कुरा हो। त्यो आज डाक्टर गोपाल गुरुङज्यूले लेख्नु भएको दर्शन पनि उहाँको 6औं ज्ञानेन्द्रियले देखेर लेख्नु भएको दर्शन हो। उहाँले बोल्नु भएको यो लोकतन्त्र, यो धर्मनिरपेक्ष, यो प्रान्तीय संहिता, उहाँले बोल्ने बेलामा यो त कुन चरीको नाम हो भनेर बसेका थिएन नेपालका बाहुन क्षेत्रीहरू पनि। तर आज गोपाल गुरुङले भनेकै ठाउँमा आइपुग्नु परेन। गोपाल गुरुङले उहिले नै भनेर जानुभएको थियो, अबको नेपालको राजनीति भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता, यो 3वटा मुद्दामा मात्रै केन्द्रित भइरहेको छ भनेर त गोपाल गुरुङले आज होइन, यो संगठनको स्थापना काल आजभन्दा झन्डै 33 वर्ष पहिला सन् 1972बाट नै उहाँले भन्दै आउनुभएको कुरा हो। यो आज समाजमा 2022 आज करिब 50 वर्ष पछाडि समय त्यही आएर गयो नि त। आजभोलि चल्न थालेछ बजारमा हल्ला। देशमा 7वटा प्रान्त गठन गरिसके पछाडि 6वटा प्रदेशको नाम भयो, एउटा प्रदेशको बाँकी छ, 1 नम्बर प्रदेशको नाम राख्न सकेका छैन। त्यो 6वटा प्रदेशको नाम राख्ने बेलामा हेर्नुहोस्, जसले जन्म दिन्छ कर्म पनि त्यसैले दिन्छ, यो अरूले दिन सक्दैन। आज नेपालमा के भयो भन्दा यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिताको जन्म गोपाल गुरुङले दिनुभयो, अनि कर्म चाहिँ बाहुनछेले दिन खोजिरहेको, त्यही भएर नमिल्यो। लोकतन्त्र भन्ने कुरा मिल्दैन, धर्मनिरपेक्षको नि कुरा मिल्दैन, प्रान्तीय संहिताको नि कुरा मिल्दैन। यो किन मिल्दैन त भन्दा ओनरसिप उसले लिन्छ जो उसको चाहिँ मालिक हो।